ఆరోగ్యం సుఖ సంపద సర్వ సత్వ వినాశాయ శ్రీ మంజోతి నమస్తే. शिलान्यासको काम भइरहेको छ, तोकिएकै समयमा शिलान्यास सम्पन्न हुने भनेर यस अगाडि मन्त्रीजीले घोषणा गरिसकेको छ. हामी हिजो बेलुका देखौँ यहाँ लाइन लगाएर बसे, यहाँ तपाईँ ल्याएर हुन्छ यो पोखरा रङ्गशालामा फुटबलको लागि स्टेडियम बन्दैछ, त्यसकै शिलान्यास आज मन्त्रीज्यू र सदस्य सचिवज्यूले गरिसक्नु भएको छ. र यो असारसम्ममा सकिने गरी काम गर्ने भनेर निर्माण लिएको ठेकदार कम्पनीले पनि प्रतिबद्धता गरेको छ भने, त्यसै गरेर मन्त्रीज्यू र सदस्य सचिवले पनि त्यसैमा जोड दिनुभएको छ. यो पोखराको रङ्गशाला रहेको पूर्व मैदान हो र यो मैदान वरपर मैदानसहित स्टेडियम भन्ने छ. करिब 18,000 क्षमताको स्टेडियम भन्ने भनेर जानकारी दिएको छ. र यो 18,000 को स्टेडियम पनि सानो भयो भनेर पोखरेलीहरूले आवाज उठाउँदै आएका छन्। पोखरामा दुईवटा ठुला फुटबल प्रतियोगिता हुँदै आएका छन् भने, त्यसै गरेर एउटा क्रिकेट पनि यस वर्षबाट सुरु भएको छ ठुलो बिपिएल, त्यसै गरेर आरआरआर गोल्ड कप, त्यसै गरेर मनोकामना केवल कार पोखरा कप फुटबल प्रतियोगिता हामी यतापट्टि देख्न सक्छौँ. यो हो क्रिकेट मैदान र यतापट्टि हेऱ्यो भने यो फुटबल मैदान, अर्को फुटबल मैदान यो ट्रेनिङ गर्नको लागि बनाइएको, त्यसै गरेर उतापट्टि टेनिस र जुन यो भवन देखिएको छ, यो भवन मल्टिक्लब मल्टिप्लेक्स हल हो र यसमा विभिन्न खेलहरू इन्डोरमा खेलिने खेलहरू खेल्न सकिन्छ. यो आज स्वस्ति पाचन गर्दै यो स्टेडियमको शिलान्यास भएको छ खेलकुद मन्त्री जगत विश्वकर्मा र त्यसै गरेर सदस्य सचिव केशवबहादुर विष्ट राष्ट्रिय खेलकुद परिषदका उहाँहरू दुईजनाले शिलान्यास गर्दै हुनुहुन्छ. बेलैमा बनोस् भन्ने हाम्रो पनि शुभकामना छ. र भिडियो हेरिसकेपछि लाइक वा कमेन्ट मन परेको वा परेन त्यो पनि यहाँहरूले जनाइदिनु भयो भने आगामी दिनमा अझ परिष्कृत गरेर भिडियो बनाउन सजिलो हुनेछ. र फेसबुकमा तपाईँ गन्थन.com, न्युजहरूको लागि गन्थन.com र युट्युबमा पनि तपाईँ गन्थन.com हेर्न सक्नुहुनेछ.